विश्व डायबिटिज डे होइन वर्ल्ड डायबिटिज डेको अवसरमा हामी डाक्टर अर्थ शमशेर राणा मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। अब किडनी विशेषज्ञ भएको कारणले चाहिँ अब तपाईँहरूलाई अवगतै छ कि विश्वमा मृगौला बिग्रिने प्रमुख कारणमध्येमा चाहिँ एउटा होइन फर्स्ट नम्बरमा या भनौँ सेकेन्ड नम्बर टप 3 नम्बर मध्येमा चाहिँ मधुमेह या डायबिटिज पर्छ। भनेपछि डायबिटिजले गर्दा चाहिँ मृगौला बिग्रिन्छ है। तर हरेक डायबिटिज भएको मान्छेलाई चाहिँ मृगौला बिग्रिन्छ कि बिग्रिन्न त्यो चाहिँ होइन होइन। डायबिटिज हुनसाथ मृगौला बिग्रिनै पर्छ भन्ने चाहिँ छैन होइन। त्यसको धेरै कारणहरू छ। के कस्तो कारणहरू चाहिँ डायबिटिज भएको मान्छेलाई चाहिँ मृगौला बिग्रिन्छ त हामी अब एक एक गर्दै यसको चाहिँ अगाडि बढ्दैछौँ। अब डायबिटिज भन्नसाथ पहिला सबैभन्दा पहिलो प्रमुख कारण चाहिँ डायबिटिज कसरी हुन्छ होइन त्योतिर जाउँ पहिला। अब डायबिटिज चाहिँ सबै मान्छेलाई हुनै पर्ने हुँदैन। अहिले त अब मेरो वंशानुगत भनेर मान्छेहरूको धेरै चलखेल भइरहेछ होइन। भनिराख्छन् कि डायबिटिज मेरो बाउ आमालाई थियो, मेरो बाउ बाजेलाई थियो, त्यसपछि मलाई पनि हुन्छ भने चाहिँ डेफिनेटली जेनेटिक्सहरू चाहिँ एउटा नम्बर 1 तपाईँको एउटा कारण हो। तपाईँको बाउ बाजेलाई छ भने तपाईँलाई पनि हुने चान्स एकदम बढी छ। त्यस कारण अब बाउ बाजेलाई हुन्छ अब मलाई पनि हुन्छ भने चाहिँ अब नहुन दिनलाई त के कस्तो गर्नुपर्छ त्यसलाई चाहिँ अब सर्टेन कुराहरू एक्सर्साइजदेखि लिएर खानेकुराहरूको तपाईँको भनौँ न खानेकुराहरू मिलाइदेखि लिएर चाहिँ स्ट्रेसदेखि लिएर स्मोकिङ एल्कोहलहरू यो सबै कारणहरू चाहिँ तपाईँको यो डायबिटिजको लागि पर्छ। त्यस्तै डायबिटिजले गर्दा मृगौलामा जान्छ। मैले जुन कुरा भन्छ हामी अब डायबिटिजको बारे धेरै कुरा नगरिकन डाइरेक्टली डायबिटिजले चाहिँ मृगौलालाई असर गरेको के कस्तो भनेर त्यहाँतिर कुरा गर्छु। डायबिटिक डिकेडी भन्छ हामीले डायबिटिज किडनी डिजिज भनेको डायबिटिजले गरेर चाहिँ किडनीलाई या मृगौलालाई चाहिँ बिगाऱ्यो भने त्यसलाई चाहिँ डायबिटिज किडनी डिजिज भन्छ होइन। अब यो भन्दैमा चाहिँ अब डायबिटिजको कारण अब यसमा चाहिँ के हुन्छ एउटा स्टेज हुन्छ। तपाईँले बुझ्नुपर्ने चाहिँ एउटा स्टेज हुन्छ है। डायबिटिज भइसकेपछि चाहिँ तपाईँको किडनीमा असर गर्दा चाहिँ हामीले एटलिस्ट 5 स्टेज भन्छौँ। एउटा चाहिँ पहिलोमा चाहिँ के हुन्छ त किडनीको साइजहरू चाहिँ बढ्दै जान्छ। हाइपर फिल्ट्रेसन भन्छौँ हामीले। हरेक कुराहरू जस्तै मान्छेहरूलाई खाना बढी पुगिसकेपछि के हुन्छ अलिक मोटाउँदै अलिक ठुलो हुँदै जान्छ नि त होइन। खाना राम्रो भएपछि अलिक मोटो हुने सुन्नी त नभनौँ मोटो हुन्छ। त्यस्तै किडनी पनि सुगर लेभलहरू शरीरमा हाई भएपछि अलिकति किडनी सुन्निन्छ होइन या ठुलो हुन्छ काम बढी गर्छ त्यसलाई चाहिँ हाइपर फिल्ट्रेसन स्टेट भन्छ होइन। त्यस्तै नम्बर 2मा चाहिँ साइलेन्ट स्टेट भन्छौँ हामीले होइन। साइलेन्ट स्टेट भन्दा त्यसमा पनि खासै के हुँदैन खालि यो साइज बढ्ने मात्र हुन्छ अरू केही भएको हुँदैन है। अब थर्डमा गएपछि सबैभन्दा एउटा इम्पोर्टेन्ट कुरा हो चाहिँ थर्ड स्टेजमा गइसकेपछि यसलाई चाहिँ माइक्रो एल्बुमिना भन्छौँ या इन्सिपिटेन्ट स्टेज भन्छौँ। यसलाई चाहिँ के हुन्छ त यसमा त्यसपछि चाहिँ किडनी सुन्नेको किडनी या ठुलो भएको किडनीले चाहिँ अब जुन जिबिएम भन्छ हामीले बेसमेन्ट मेम्ब्रेन या छान्नी जुन किडनीको छान्नी चाहिँ जुन भाग हुन्छ त्यसले चाहिँ अलिकति तन्किन्छ। त्यो तन्किसकेपछि के भयो त त्यहाँबाट चाहिँ प्रोटिनहरूको मात्राहरू लिक हुन्छ। यो चाहिँ माइक्रो एल्बुमिना स्टेज भन्छौँ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट स्टेज हो हाम्रो डायबिटिजको र किडनीको कुरा गर्दा चाहिँ होइन। किन मैले भनिहालेँ स्टेज 1 र 2मा चाहिँ तपाईँहरूको यदि सुन्नेको बेला या ठुलो भएको बेलामा तपाईँले पत्ता लगाएर सुगर कन्ट्रोल गर्नुभयो खानेकुराहरू सबै मिलाएर भनौँ एक्सर्साइज गरेर सुगर तपाईँको ग्लाइसेमिक भनेपछि सुगर कन्ट्रोल गर्नुभयो भने यसबाट चाहिँ हामी फर्केर नर्मल स्टेजमा आउन सक्छ। फेरि सुन्नुहोस् स्टेज 1 र स्टेज 2 होइन यिनीहरूमा चाहिँ तपाईँहरूले राम्रोसँग कन्ट्रोल गर्यो भने त्यो चाहिँ तपाईँले फर्केर आउन सक्छ। किडनी फर्केर आउन सक्छ राम्रो हुन्छ। जुन सुगरले गर्दा किडनीमा जुन डिकेडी भनेर हामीले भन्यो त्यो कुराहरू चाहिँ राम्रो हुँदै जान्छ। तर थर्ड स्टेजमा पुग्यो भने चाहिँ जुन पिसाबबाट प्रोटिन जाने स्टेज भइसकेपछि चाहिँ फर्केर आउने चान्स चाहिँ एकदम न्यून है। कारण यो स्टेज एकदम इम्पोर्टेन्ट छ। अर्को एउटा यसमा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यस्तो स्टेजमा चाहिँ मुटु जस्तै सुगरले चाहिँ किडनीलाई मात्र असर गर्ने होइन मुटुलाई पनि असर अरू सबै अङ्गलाई असर गर्छ। त्यही कारण यो स्टेजमा मुटुलाई पनि असर गर्छ। यस कारण त्यो कुरा पनि बुझ्नुपर्ने छ। त्यसपछि फोर्थमा आउँछ ओभर प्रोटिन्युरिया भन्छ जुन हामीले अघि भने नि प्रोटिन अलिअलि गइरहेछ तर यसमा चाहिँ के हुन्छ त प्रोटिन धेरै मात्रामा जान सक्छ। स्टेज 4मा चाहिँ धेरै मात्रामा प्रोटिन जान थाल्छ। त्यो धेरै प्रोटिन गइसकेपछि चाहिँ 5औं स्टेजमा चाहिँ तपाईँको चाहिँ अब किडनी बिग्रिने होइन किडनी बिग्रिने स्टेज सुरु हुन्छ है त। कारण मैले फेरि भन्दैछु 5वटा स्टेजहरू। एउटा नम्बर 1मा चाहिँ प्रोटिन नम्बर 1मा चाहिँ जुन किडनी सुन्ने हाइपर फिल्ट्रेसन भन्छ जुन किडनी अलिकति साइज ठुलो हुने। दोस्रो नम्बरमा चाहिँ साइलेन्ट केही हुँदैन त्यस्तो आशा हुँदैन त्यो सुन्नेको मात्र भइरहेको छ। थर्डमा चाहिँ माइक्रोएल्बुमिना प्रोटिनहरूको मात्रा गइरहेको छ। चौथोमा चाहिँ ओभर प्रोटिन्युरिया भने धेरै मात्रामा प्रोटिनहरू गइरहेको छ।
अनि 5औं नम्बरमा चाहिँ एन्ड स्टेज किडनी डिजिज भनेपछि किडनी बिग्रिन सुरु भयो होइन। यो कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। अब पहिला पहिला चाहिँ किडनीको डिकेडी भनौँ न, किडनी डायबिटिज किडनी डिजिजहरूको असर चाहिँ कम हुन्थ्यो होइन। मान्छेहरू जुन अहिलेको रेसियोमा चाहिँ पहिला पहिला चाहिँ कम थियो, किनभने यसमा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली असरहरू हुन्छ। जुन अहिलेको मान्छेको भनौँ न प्रेसरहरू, जुन प्रेसरहरूले गर्दा राम्रो ट्रिटमेन्ट भएको भएर त्यसले गर्दा पनि कम हुन्छ। तर डायबिटिज भन्दा पनि मेन चाहिँ मुटुमा सुगरले चाहिँ डायबिटिजले चाहिँ किडनीलाई असर गर्नुभन्दा बढी मुटुमा असर गर्ने भएर मुटुको चाहिँ अब सडन हुन्छ कि, त्यसमा चाहिँ अब हार्ट एट्याक भयो, मुटु काम गर्न सुरु यस्तो भयो भने चाहिँ मान्छेहरू एक्सपायर हुने त्यस्तो चान्स बढी भएको भएर चाहिँ अनि किडनीमा चाहिँ आउने बेला किडनी बिग्रिएर किडनी डायलिसिस गर्ने पनि अवस्था आउनुसम्म लामो समय लाग्ने भएको भएर चाहिँ अनि त्यति बेलासम्म चाहिँ अनि मान्छेहरू, तर अहिले चाहिँ मुटुको रोगहरू यिनीहरू सबै राम्रो हुँदै भएर ट्रिटमेन्टहरू उपचार राम्रो भएको भएर चाहिँ किडनीको रोगहरू चाहिँ बढ्दै गएको हो। यो भयो चाहिँ किडनीको स्टेजहरू के कस्तो छ। अब किडनी कसरी बिग्रिन्छ त है, मैले अघि पनि भनिहालेँ। पहिलो चाहिँ जुन हाम्रो स्टेजमा भइरहेको छ यही स्टेजमा कुरा गर्दै जाउँ। पहिला चाहिँ किडनी चाहिँ के हुन्छ त सुन्निन्छ। जुन नर्मल हाम्रो सिकेडी डायलिसिस बिरामीहरू भन्छौँ होइन, डायलिसिस बिरामीहरूको चाहिँ के हुन्छ त किडनीहरू सानो हुँदै जान्छ, तर सुगर भएको डायलिसिस पेसेन्टहरूको चाहिँ किडनी चाहिँ ठुलै भइरहेको छ। किडनी साइज राम्रो भएर पनि किडनी बिग्रेको हुन्छ। त्यही कारण यो कुरा चाहिँ एउटा बुझ्नुपर्ने कुरा हुन्छ है, यसमा चाहिँ हेर्ने पर्ने हुन्छ। त्यही कारण अब यसमा चाहिँ के हुन्छ त एउटा चाहिँ किडनी बिग्रिन थालेर पहिला सुन्निसकेपछि त्यहाँ बिचमा स्क्लेरोसिसहरू भने सुक्दै सुक्दै या त्यहाँनिर प्रोटिन धेरै गएको भएर जाम भनौँ न घाउ दाग बसे जस्तो हुन्छ, डल्लो डल्लो नोडुलर दागहरू बस्दै जान्छ होइन। त्यस्तो दागहरू बस्दै जान्छ। अनि जुन मेसेन्जर सेल्सहरू भन्छौँ हामीले, जुन त्यहाँनिर चाहिँ जुन कोनहरू चाहिँ बढ्दै जान्छ, मात्राहरू बढ्दै जान्छ, त्यो कुराहरू हुन्छ। त्यसले गर्दा पछि गएर चाहिँ जुन मैले अघि भने डल्लो डल्लो दाग बस्नु त्यो पुरा किडनीमा दाग बस्छ, ठुलो भइरहेको छ, साइज चाहिँ ठुलो भइरहेको छ, तर तपाईँको काम गर्न चाहिँ छोडिसकेको हुन्छ। यो स्टेज हो। त्यस कारण अब सुगर लगाइसकेको बिरामीको चाहिँ लगभग 15 भनौँ न 10 देखि 15 वर्ष लाग्छ किडनी बिग्रिन है। मैले फेरि भन्दैछु, सुगर लगाएको बिरामीलाई चाहिँ सुगर लगाइसकेपछि 10 देखि 15 वर्षसम्म लाग्छ किडनी बिग्रिन, यदि त्यो मान्छेले कन्ट्रोल गरेको छैन भने है। कन्ट्रोल गरेको छैन, औषधिहरू सेवन गर्नु भएको छैन, औषधि सेवन गरेर पनि सुगर लेभलहरू कन्ट्रोलमा राख्नु भएको छैन भने यसमा चाहिँ जान्छ। त्यस कारण पहिलो कुरा चाहिँ होइन 10 देखि 15 वर्ष भन्दा धेरै हो। तर कस्तो हुन्छ भने हामी नेपालीहरू युजुअली हामी चेकअप गर्ने यता चेक गर्दैनौँ। त्यसले गर्दा पनि त्यसको चाहिँ हामीले कस्तो हुन्छ भने एकैपल्ट डायबिटिजको तपाईँले चेक गरेर थाहा पाउनु बेलामा चाहिँ कुन बेलामा थाहा पाउनु भयो के भने त्यो चाहिँ हामीले बुझ्न सक्दैनौँ होइन। अब जस्तै स्टेज कुन स्टेजमा बुझ्यो कुन स्टेजमा भयो त्यो थाहा हुँदैन। त्यस कारण कहिले कहिले चाहिँ 1-2 वर्षमा नि किडनीमा असर गरेर आउन सक्नुहुन्छ, या लास्ट किडनीको चाहिँ भनौँ न डायबिटिजको पनि अलिक धेरै भइसकेपछि या अनकन्ट्रोल धेरै नै हाई भइसकेपछि आउनुहुन्छ युजुअली मान्छेहरू। अब नेपालमा युजुअली किनकि हामीले रेगुलर चेकअप गर्ने स्क्रिनिङहरू त गर्ने कमै मात्रामा छन् होइन। त्यही कारण मैले भनिहालेँ 10 देखि 15 वर्ष लाग्छ किडनी बिग्रिन होइन। अब किडनी बिग्रिन डायबिटिजले गरेर किडनी बिग्रिन एउटा त सुगर कन्ट्रोल भएन पनि हुन्छ, साथसाथै अरू कुराहरू पनि तपाईँले ध्यान दिनुपर्छ है। जस्तै सबैभन्दा मेन चाहिँ हामीले मेटाबोलिक सिन्ड्रोम भन्छौँ है। मेटाबोलिक सिन्ड्रोम यो चाहिँ तपाईँले सुनिराख्नुहोस्, मेटाबोलिक सिन्ड्रोम। यो मेटाबोलिक सिन्ड्रोम भने चाहिँ कस्तो हो भने एउटा शरीरमा भनौँ न मोटो मान्छेहरू भयो होइन, मोटो भने खालि वेटहरू मात्र आयो भने पेटहरू के बेली फ्याट भन्छौँ हामीले, पेटको उत्तिरतिर होइन भिस्टरहरू जुन मेन अङ्गहरूमाको साइडमा भएको फ्याटहरू त्योहरू बढी मात्रामा भयो होइन। त्यस्तो मान्छेलाई त्यसलाई त्यसको चाहिँ इन्सुलिन रेजिस्टेन्टहरू चाहिँ हुन्छ त्यस्तो मान्छेहरू। साथसाथै जसको युरिक एसिड बढी भयो होइन, जसको डिस्लिपिडिमिया भने कोलेस्ट्रोलको मात्रा बढी भयो, अनि साथसाथै जसलाई प्रेसर भयो, यो 5वटा भएको मान्छेलाई चाहिँ मेटाबोलिक सिन्ड्रोम भन्छौँ हामीले युजुअली। त्यस्तो मान्छेलाई चाहिँ किडनी बिग्रिने चान्स बढी हुन्छ सुगर पेसेन्टलाई पनि है। त्यस्तै अब एन्भाइरोमेन्ट भन्छौँ हामीले, जुन हाम्रो बानी बेहोरा है, खानेकुराहरू के कस्तो खान्छौँ, जुन डायबिटिजले गर्दा अरू अङ्गमा बिग्रिए जस्तै त्यो कुराहरू पनि याद हुन्छ। खाना हामी त अब नेपालीहरूमा भात बहादुर दाल बहादुर भन्ने जुन पहिला हामीले देखिन्थ्यो, तरकारी बहादुर भनेर सुनिन्थ्यो, त्यो कुराहरू चाहिँ एकदम स्पेसिफिक हो। जसले भात मात्र खान्छ तरकारी कम खान्छ त्यस्तोलाई झन् यस्तो डायबिटिजबाट किडनी बिग्रिने चान्स बढी हुन्छ होइन। त्यस्तै सागसब्जीहरू तरकारीहरू बढी खानेलाई सजिलो हुन्छ।
जस्तो अनि अरू साथसाथै एक्सर्साइज एकदम इम्पोर्टेन्ट छ, एक्सर्साइज गर्ने। अब डायबिटिजले किडनी बिग्रियो, किडनीमा असर गर्यो त्यो भन्ने छँदैछ, साथसाथै यसले के कस्तो गर्छ त त्यो बुझ्न पनि एकदम जरुरी छ होइन। अरू जस्तै एक्सर्साइज गर्यो, किडनी अलिकति बिग्रिएको छ तर फरक पर्छ, त्यसमा एक्सर्साइजहरू तपाईँले राम्रोसँग गरिराख्नु भयो भने अरू मुटुहरू अरू अङ्गलाई पनि असर गर्दैन, कारण त्यो कन्ट्रोल गर्न एकदम जरुरी छ। स्मोकिङ, एल्कोहल होइन, स्मोकिङ नगर्ने, स्मोकिङले डाइरेक्टली इन्डाइरेक्टली किडनीलाई असर गर्छ, प्लस डायबिटिज भएको मान्छेलाई त यसले झन् बिखै हो। त्यस्तै एल्कोहल पनि मोडरेट खाने या मेरो त भनाइमा चाहिँ खाँदै नखाँदा राम्रो होइन, त्यसले गर्दा पनि सजिलो गर्छ। यो कुराहरू चाहिँ अब डाइरेक्टली इन्डाइरेक्टली चाहिँ तपाईँलाई सुगर र किडनी बिग्रिने चान्स बढी हुन्छ। अब जुन फ्यामिली हिस्ट्री, जुन फ्यामिलीमा डायबिटिजको हिस्ट्री छ, फ्यामिलीमा किडनी डिजिजको हिस्ट्री छ होइन, त्यसमाथि तपाईँको ओबेसिटी, मैले अघि जुन मेटाबोलिक सिन्ड्रोम भने त्यसको लक्षणहरू तपाईँका छ, सेडेन्टरी लाइफहरू भनौँ न, एक्सर्साइजहरू नगर्ने यस्तो यस्तो लाइफहरू छ, त्यसपछि भनौँ न कामहरू तपाईँको लेस भनौँ न एक्टिभिटीहरू तपाईँको कम छ भने यस्तो मान्छेलाई झन् डायबिटिज लाग्ने, डायबिटिजको साथसाथै किडनी बिग्रिने चान्स पनि बढी हुन्छ। तर यो सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको चाहिँ ग्लाइसेमिक कन्ट्रोल भन्छु होइन, सुगर लेभल चाहिँ कन्ट्रोल हुनु पऱ्यो। एउटा औषधि खानुहोस्, दुईवटा औषधि खानुहोस् या औषधि नखानुहोस्, खालि खाना डाइट र एक्सर्साइजले मात्र होस् या इन्सुलिनै लगाउनु परोस्, त्यो सबै जे जस्तो गर्नुभयो पनि तपाईँको मेन चाहिँ सुगर लेभल कन्ट्रोल हुनु पऱ्यो। सुगर लेभल कन्ट्रोल भएपछि चाहिँ के अरे किडनी बिग्रिने चान्स एकदम कम हुन्छ। त्यस्तै भने त्यो कुराहरू भन्दैछु। यही साथसाथै चाहिँ अब म 2-3वटा प्रश्नहरू चाहिँ लिन चाहन्छु। हुन त हामीलाई धेरै प्रश्नहरू आएको थियो किडनीहरूको, जस्तै सुगरहरू जुन रेगुलर मैले अहिले भनेको कुराहरूमै पर्छ, तर साथसाथै अब यो 2-3वटा क्वेसन चाहिँ म लिन चाहन्छु। यो चाहिँ अलिकति मलाई चाहिँ किडनी विशेष र अब यो जुन हाम्रो डायबिटिज रिलेटेड विथ किडनीमा भएको भएर चाहिँ मैले चाहिँ यो लेखेको छु प्रश्न है त। म एउटा पहिला प्रश्न पढ्न चाहन्छु। यो प्रश्न चाहिँ हामीलाई विकास अधिकारीजी धादिङबाटले सोध्नु भएको छ। विकासजी, 45 वर्षको छु, किसान काम गर्छु होइन, सुगर भएको 3 वर्ष जति भयो, औषधि खाँदैछु, मेरो पिसाबमा खराबी छ, बेला बेलामा इन्फेक्सन हुन्छ, डाक्टरलाई देखाउँदा प्रोटिन गएको छ भन्छन्, के हो यो भनेको र मलाई राम्रो सल्लाह सुझाव पाऊँ भनेर धन्यवाद भनेर भन्नुहुन्छ। यो चाहिँ हाम्रो विकास अधिकारीजीले सोध्नु भएको छ धादिङबाट। अब यसमा यो प्रश्न मैले किन ल्याएँ भने हाम्रो सबैभन्दा धेरैजनालाई पनि यो बुझ्नुपर्ने कुरा के हो भने डायबिटिजमा चाहिँ अघि पनि मैले भने प्रोटिन जाने, पिसाबमा प्रोटिन जाने भनेको चाहिँ भनौँ अघि हामीले 5वटा स्टेजको जुन कुरा गऱ्यौँ, स्टेज 1, स्टेज 2, स्टेज 3मा माइक्रो एल्बुमिनिया, र उहाँले चाहिँ अब प्रोटिन कति जान्छ के जान्छ त्यस्तो राम्रोसँग भन्नुभएको छैन, तर प्रोटिन जान्छ भनेपछि स्टेज 3 भन्दा माथि नै पर्यो होइन। त्यसकारण अब यसमा चाहिँ मेन कुराहरू उसको उहाँकोले अर्को एउटा के पनि लेख्नु भएको छ भने मेरो पिसाबमा चाहिँ खराबी छ भनेर लेख्नु भएको छ होइन, इन्फेक्सन हुन्छ भनेर भएको छ। कहिले कहिले इन्फेक्सनको कारणले पनि प्रोटिन जान सक्छ। अब डायबिटिज बिरामीलाई चाहिँ अब झन् शरीरमा सुगरलेबाट इन्फेक्सन हुने चान्स बढी हुन्छ, त्यसकारण इन्फेक्सनको कारणले पनि तपाईँको पिसाबमा प्रोटिन गा हुनसक्छ। कारण त्यो कुरा पनि रुल आउट गर्नुपर्छ है, खालि किडनी बिग्रेर मात्र प्रोटिन गा नभएर पिसाबमा इन्फेक्सन छ, इन्फेक्सनको कारणले पनि गा हुनसक्छ। कारण एकपल्ट परामर्श डक्टरसँग परामर्श लिनुहोस्, इन्फेक्सनमा कल्चरहरू गरेर इन्फेक्सन रहेछ भने एन्टिबायोटिक खाएर त्यो इन्फेक्सन कन्ट्रोल गर्नुहोस्। इन्फेक्सन कन्ट्रोल भइसकेपछि पनि यदि प्रोटिन गइरहेछ भने अनि त्यसपछि अगाडि कसरी बढ्ने है त, त्यो कुराहरू। अब तपाईँले अब विकासजी तपाईँले भनेको चाहिँ अब 2-4 अब किसान काम गर्नुहुन्छ, अलि एक्टिभ त एक्टिभ हुनुहुन्छ, तर एक्सर्साइज के कस्तो छ तपाईँको? मेन कुरा सुगरको लेभल, सुगरको रोग 3 वर्षदेखि भयो, औषधि खाइराख्नु भन्नु त भन्नुभएको छ, तर सुगर के कन्ट्रोल छ कि छैन? यो आज भोलिको मात्र कन्ट्रोल होइन, यो 1-2 वर्ष 3-4 वर्षदेखि कन्ट्रोल भइरहेछ कि छैन? 3 वर्षदेखि भन्नुभएको छ, त्यो कन्ट्रोल रेगुलरली कन्ट्रोल छ कि छैन त्यो बुझ्नु पऱ्यो। सुगर रेगुलर कन्ट्रोल भएन भने त किडनीमा प्रोटिन जाने, किडनी बिग्रिने अवस्था त भइहाल्छ है, त्यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो। त्यस्तै यदि त्यो तपाईँले सुगर कन्ट्रोल राम्रोसँग छ अनि एक्सर्साइजहरू राम्रोसँग गरिराख्नु, औषधि सेवन राम्रोसँग गरिरहेछ भने त्यसपछि चाहिँ यदि त्यति बेलामा पनि अब पिसाबमा प्रोटिन देखिरहेछ भने चाहिँ मोस्ट लाइकली तपाईँको इन्फेक्सनको कारणले हो होइन। अब इन्फेक्सन पनि बार भइराख्नेमा चाहिँ अब म के भन्छु भने सुगर तपाईँको कन्ट्रोल राम्रो छैन भनेर सोध्छु, डक्टरसँग परामर्श गर्नु, प्रोटिनको हेर्ने। अब यस्तो यसमा चाहिँ म एउटा के थप्न चाहन्छु भने
तपाईँले अर्को प्रोटिनको लागि भनेर अरू औषधि खान्छ कि छैन। अब विकासीको क्वेसनको हेरेर अरूहरूलाई पनि म के भन्न चाहन्छु भने यदि तपाईँलाई सुगर छ होइन, मैले अघि भने इन्फेक्सनहरू अरू सबै रुल आउट गरेर सबै कुरा होइन, खालि किडनीकै कारणले गरेर पिसाबमा प्रोटिन गइरहेछ भने त्यसमा औषधि म्यानेजमेन्ट औषधितिर जाउँ। जस्तै एन्टिप्रोटिन्युरिक ड्रग्सहरू भन्छौँ हामीले, जुन प्रेसरको ड्रग्स पनि हो, एआरबी एसी इन्हिबिटर, जुन कतिले सुन्नुभयो होला, लोसार्टन टेल्मिसार्टनहरू औषधिहरू दिइरहेछ। त्यसले चाहिँ तपाईँको पिसाबबाट प्रोटिनहरूको मात्रा कम गरिदिन्छ। त्यो चाहिँ मैले अघि भने नि किडनी बिग्रिने जुन सेल्सहरू कोनहरू बढी हुन्छ त्यो कोनहरूको मात्रा घटाइदिन्छ। त्यसले गर्दा पनि पछि गएर चाहिँ किडनीमा चाहिँ असर गर्दैन होइन, असर गर्दैन। मैले भनिहालेँ त्यो तपाईँले कन्ट्रोल गरेर राख्यो, जुन स्टेज 3लाई स्टेज 3को लेभलमा राखिराख्यो भने पछि गएर अप्ठ्यारो हुँदैन। त्यसकारण अब विकास चाहिँ तपाईँलाई मैले मेन अब सल्लाह सुझाव भन्दा पनि पहिला कुरा त मैले भनिहालेँ, यो कुराहरू चाहिँ तपाईँले इन्फेक्सन हो कि होइन त्यो कुरा हेर्नु। अब साथसाथै यो पिसाबको रिपोर्ट हेरेर मात्र मलाई राम्रो छ नराम्रो छ भन्दा पनि अरू कुराहरू तपाईँको बानी बेहोरो डिसिप्लिन भन्छौँ हामीले जुन, त्यो कुराहरू हेर्नु। डाइटहरू के कस्तो, खानपिनहरू तपाईँको राम्रो छ कि छैन। किसानी काम गर्नुहुन्छ ठिकै छ, एक्सर्साइज अलिअलि भइरहेको छ, तर अरू रेगुलर फटाफट हिँड्ने या जगिङ गर्ने त्यस्तो एक्सर्साइजहरू गर्नु भएको छ कि छैन त्यो गरौँ। त्यस कारण खानेकुरामा मैले पनि अहिले फेरि भन्दैछु, हामी नेपालीहरूको ठ्याक्क उल्टो हुन्छ, भात धेरै खान्छौँ तरकारीहरू कम खान्छौँ होइन। तर हामी उल्टो गरौँ, तरकारीहरूमा बढी फोकस गर्नुहोस्, भुजाहरू कम खाने, भातहरू कम खाने होइन। त्यस कारण दिनमा 3-4 चोटि चाहिँ तपाईँले पुरा गरेर खाजा खानाहरू गरेर एटलिस्ट 3-4वटा मिल चाहिँ खानु पऱ्यो। त्यो साथसाथै भने चुरोट खानुहुन्छ भने प्लिज चुरोट बन्द गर्नुहोस्, रक्सी एल्कोहलहरू खानुहुन्छ भने त्यो बन्द गर्नुहोस् होइन। गुलियो चिल्लो पिरो अमिलोहरू के कस्तो हुन्छ त्यो कुराहरू तपाईँले मेन्टेन गर्न थाल्नुभयो भने जहाँसम्म लाग्छ प्रोटिन जुन किडनी बिग्रिने अरू कारणहरू हुन्छ। अब साथसाथै अब यस्तो के अप्ठ्यारो रहेछ भने प्लिज हामी कहाँ आएर सम्पर्क राख्नु। तपाईँको नजिकको मृगौला डक्टरहरू, मृगौला सम्बन्धीको डक्टरका गएर परामर्श लिँदा चाहिँ पछि गएर चाहिँ किडनी नबिग्रिने चान्स बढी हुन्छ है त। त्यही भन्दै म यो जुन भनिहालेँ नि पिसाबबाट प्रोटिन जाने जुन हाम्रो डायबिटिज बिरामीको किडनी समस्याहरूको चाहिँ सबैभन्दा प्रमुख कारणहरू मध्येमा पर्छ, त्यो चाहिँ हामीले रुल आउट गर्नुहुन्छ। यदि तपाईँ डायबिटिज बिरामी हुनुहुन्छ, त्यसमा प्रोटिन गइरहेछ भने त्यसमा चाहिँ तपाईँले एकदम ध्यान दिनैपर्छ। यो टाइममा तपाईँले ध्यान दिएर तपाईँ सतर्क हुनु भएन भने पछि किडनी बिग्रिन जान्छ। म फेरि भन्दैछु है, डायलिसिस किडनी डायलिसिस डायबिटिज बिरामी चाहिँ सबैभन्दा मेन, डायबिटिज रोग चाहिँ सबैभन्दा मेन कारण हो किडनी बिग्रिने, डायलिसिस गर्ने अवस्था है। स्पेसली झन् अब डेभलप कन्ट्रीहरू जुन सहरी उसमा चाहिँ एकदम धेरै छ। त्यस कारण प्लिज म तपाईँलाई तर्साएन गरे, डायबिटिज मान्छेको एकदम सतर्क भएर बस्नै पर्छ। त्यस्तै म अर्को प्रश्न लिन चाहन्छु है। मेरो आमा 62 वर्षको हुनुभयो, डायबिटिज भएको 7-8 वर्ष भयो, मेटफर्मिन औषधि खानुहुन्थ्यो, चेक जाँच गर्दा किडनीको मात्रा 2.5 भएको रहेछ र अहिले डाक्टरले जोरिल र जाइट भन्ने औषधि दिनुभएको छ है। अब यो किडनीको मात्रा भनेको उहाँले क्रिएटिन भन्न खोज्नुभयो होला, ठिकै छ। त्यस्तै आमाको डायलिसिस गर्ने अवस्था हो यो, डाक्टर प्लिज हेल्प, हामी कम आय स्रोत भएको परिवार हौँ, कसरी उपचार गर्न सकौँला। 3 वर्ष अघि बुवा पनि किडनीको उपचार गर्दा गर्दै बित्नुभयो भन्नुहुन्छ। राजेश विक सुर्खेतबाट सोध्नुहुन्छ। अब मैले बुझ्दा चाहिँ अब 62 होइन 62 वर्षको हुनुभएछ, डायबिटिज भएको 7-8 वर्ष, मेटफर्मिन खानुहुन्थ्यो। त्यही त मेटफर्मिन खाएर जस्तै अब यसमा चाहिँ 2-4 कुराहरू म राजेश विकजी तपाईँको प्रश्नमै 2-4 कुराहरू म थप्न चाहन्छु है। अब जस्तै उहाँले जुन मेटफर्मिन औषधि खाएर पछि जोरिल र जाइटमा चेन्ज गरिदियो भने अब डायबिटिज बिरामीहरूले चाहिँ अब सर्टन औषधिहरू चाहिँ मृगौलामा अलिकति असर भइसकेपछि कुन औषधि खाना हुन्छ कुन औषधि खानु हुँदैन त्यो कुराहरू बुझ्नुपर्छ। अब यसमा चाहिँ म राजेशजी तपाईँको उसमा सन्दर्भमा राखेर 2-4 कुरा भन्छु भने मेरो 2-3वटा पेसेन्ट नि धादिङतिरबाट पनि 1-2जना आउनुभएको थियो। 5-7 वर्षदेखि एउटा औषधि खाइरहेको छु, अनि पछि किडनी बिग्रेर आउँदा अनि त्यही खाएँ, तपाईँले दिनुभएको औषधि 7 वर्ष अगाडि त्यही खाइरहेको छु भन्यो। अब 7 वर्ष औषधि दिएर त्यति बेलाको अवस्थामा दिएको औषधि र अहिलेको औषधिहरू मिल्दैन। मैले अघि फेरि भनिहालेँ, किडनीमा चाहिँ कुन औषधि खाएर राम्रो गर्छ, किडनीलाई राम्रो हुन्छ, डायबिटिजले खानु हुन्छ, कुन खानु हुँदैन त्यो बुझ्नु जरुरी छ। जुन 7 वर्ष त्यस्तो जुन जस्तै मेटफर्मिन हामीले जुन हुन्छ, मेटफर्मिन भनेको चाहिँ सबैभन्दा युज हुने होइन, डायबिटिज बिरामीहरूलाई चाहिँ सबैभन्दा
धेरै चल्ने औषधि, सस्तो राम्रो औषधि हो हैन। यो मेटफर्मिन होइन, तर एकदम सस्तो पनि राम्रो पनि, यसले काम गर्ने औषधि भएको भएर यो एकदम पपुलर औषधि मध्ये पर्छ। तर म फेरि भन्छु, तर किडनीमा असर भइसकेपछि चाहिँ यो औषधि चाहिँ हानिकारक छ है। यो औषधिले चाहिँ साइड इफेक्टहरू बढी हुन्छ, त्यस कारण यो कुराहरू चाहिँ तपाईँले बुझ्नै पर्छ है। 5 वर्ष अगाडि 7 वर्ष अगाडि औषधि दिएको, त्यसकारण त्यही खाइरहेको छु भने चेक जाँच गर्ने, टाइम टाइममा रेगुलर चेकअप गर्ने, सुगर राम्रो छ कि छैन, पिसाबमा प्रोटिन गइरहेको छ कि छैन, त्यो कुरा बुझ्न एकदम जरुरी छ। त्यसकारण अब यही सन्दर्भमा उहाँको चाहिँ अहिले 2.5 क्रिएटिन नै सम्झिन्छु म। क्रिएटिन बढेको भएर चाहिँ उहाँलाई चाहिँ औषधिहरू चेन्ज गरिदिएको छ। जुन जोरिल र जाइड भनेर औषधि दिनुभएको छ त्यो चाहिँ किडनी प्रोटेक्टिभ हो, किडनीलाई चाहिँ त्यसले राम्रो गर्छ, असर गर्दैन, त्यही भएर चाहिँ त्यो दिनुभएको छ है। अब यसो म यसमा चाहिँ के भन्न चाहन्छु भने, अब उहाँको चाहिँ म एउटा सरी, अब उहाँको बुवा पनि 3 वर्ष अगाडि चाहिँ किडनीकै समस्याले उपचार गर्दा गर्दा बित्नु भयो भन्नुभएको छ। अब यसमा के कारण कसो भनेर उहाँले खुलाउनु भएको छैन। अब किडनी भनेपछि डायलिसिसमै बुझ्छु म। अब हाम्रो नेपालमा चाहिँ युजली मैले आफ्नो यो लाइफमा एक्सपिरियन्समा बुझेँ भने चाहिँ धेरैजना चाहिँ कस्तो भने हामी रेगुलर चेकअप गर्दैनौँ होइन, रेगुलर जाँचहरू गर्दैनौँ। त्यसले गर्दा अलिक गाह्रो भइसकेपछि, अवस्था नराम्रो भइसकेपछि हामी डक्टरका हस्पिटल जाने गर्छौँ। त्यसले गर्दा पनि सर्टन कुराहरू असर गर्छ है। अब जुन मैले अघिदेखि भनिरहेको छु, डायबिटिज र किडनी असर, हरेक डायबिटिज भएको मान्छेलाई चाहिँ किडनीमा असर गर्दैन, त्यो कुरा फेरि भन्दैछु। डायबिटिज हुनसाथ तपाईँको किडनी बिग्रेको भन्ने हुँदैन है। त्यसमा डायबिटिजमा कन्ट्रोलमा राख्नु भएको छ भने तपाईँको किडनी बिग्रिन्न। यदि डायबिटिजले किडनी बिग्रिसकेको रहेछ भने या किडनीमा असर गरिसकेको रहेछ भने पनि मैले अघि 5वटा स्टेज भनिरहेको छु नि, त्यो 5वटा स्टेजहरू हुन्छ। कारण 5 स्टेजमा 5औँ नम्बरमा पर्छ डायलिसिस या किडनी पूर्ण रूपले बिग्रेको होइन। डायलिसिस गर्नुपर्नेमा जम्मा 18% है, 13 देखि 18% मान्छेले मात्र डायलिसिस गर्नुपर्छ, त्यो पनि डायबिटिज भएर किडनीमा असर गरिसक्यो। जम्मा अराउन्ड 1 in 10 भने 10%। डायबिटिज भएको 10% मान्छेलाई चाहिँ तपाईँको किडनीमा असर गर्छ होइन, किडनीको असर गर्छ। त्यसमा पनि 13 देखि 18%लाई डायलिसिस गर्नुपर्ने अवस्था हुन्छ। भनिसकेपछि हरेक 10,000 जनामा 1 देखि 2 जनालाई मात्र डायलिसिस गर्ने अवस्था आउँछ भनेको त्यो नम्बर यसरी हेर्दा धेरै नै कम हो कि। तर अब तपाईँले कन्ट्रोल गरेको छैन, तपाईँको सुगर कन्ट्रोल छैन, पिसाबमा प्रोटिन गइरहेछ, औषधि राम्रोसँग खानु भएको छैन, अरू प्यारामिटर अघि मैले रिस्क फ्याक्टर्सहरू भने, मोटो हुनुहुन्छ, एक्सर्साइज गर्नु हुँदैन, खानपिनमा राम्रो छैन, प्रेसर हाई छ, तपाईँको कोलेस्ट्रोल लेभल हाई छ, यस्तो भयो भने चाहिँ यसले चाहिँ त्यसलाई असर गर्छ। त्यस्तै अब म हाम्रो राजेश विकजीकोकै क्वेसनमा जान्छु। 2.5 क्रिएटिन भए चाहिँ डायलिसिस गर्ने भने 2.5 हुनसाथ डायलिसिस गर्नुपर्ने भन्ने अवस्था हुँदैन। यदि 2.5 भएको छ, डक्टरसँग किडनीको डक्टरसँग गएर परामर्श लिनुहोस्, औषधि सेवन गर्ने। पहिला मैले फेरि भन्दैछु, सुगर राम्रोसँग कन्ट्रोल गर्नु पऱ्यो, सुगर राम्रोसँग। अब यो अहिले जोरिल र जाइड खाइराख्नु भएको छ, यसले भएन भने इन्जेक्सन इन्सुलिनहरू लिने, त्यसले गर्दा सुगर चाहिँ पहिला कन्ट्रोल हुनु पऱ्यो। यदि सुगर कन्ट्रोल भयो भने यो जुन 2.5 क्रिएटिन छ त्यसलाई चाहिँ स्ट्याटिक, त्योभन्दा घट्छ घट्दैन म भन्न सक्दिनँ, तर त्योभन्दा बढी बढ्न चाहिँ बढ्ने क्रम चाहिँ कम मात्रामा हुन्छ। साथसाथै यसमा चाहिँ अर्को 2-4 कुराहरू चाहिँ के दिनुपर्छ भने, सुगर त कन्ट्रोल भयो, साथसाथै तपाईँको पिसाबमा प्रोटिन के कस्तो गइरहेछ, तपाईँको भन्दा तपाईँको आमाको पिसाबमा प्रोटिनहरू के कतिमा गइरहेछ, यदि प्रोटिन पनि कन्ट्रोल हुनु पऱ्यो। त्यो प्रोटिन कन्ट्रोल गर्ने एउटा सुगर कन्ट्रोल भएपछि प्रोटिन कन्ट्रोल हुन्छ। साथसाथै प्रोटिन अब किडनी प्रोटिन औषधिहरू के कस्तो हुन्छ, तिनीहरू सेवन गर्यो, तिनीहरूले पनि घटाउने हो। साथसाथै अब यसमा चाहिँ अब किडनी त बिग्रिसक्यो भनेपछि मुटुको अवस्था, तपाईँको प्रेसर कति छ उहाँको भन्नु, प्रेसर अवस्था र प्रेसर कन्ट्रोल छ कि छैन, त्यो सबै राम्रो गऱ्यो भने डायलिसिस गर्नुपर्ने अवस्था चाहिँ चाँडो आउँदैन। अब डायलिसिस गरिहाल्नुपर्ने यस्तो भन्ने छैन है। अब मैले फेरि भन्दैछु, हाम्रो राजेशजी तपाईँको आमाले मैले भनेको कुरा 4-5वटाहरू सबै पालना गर्नुभयो भने डायलिसिस गर्नुपर्ने अवस्था नआउन सक्छ है। त्यस कारण सबैभन्दा पहिला त तपाईँको सुगर कन्ट्रोल गर्न लगाउनुहोस् है। एक्सर्साइज गर्यो, बाई हुक अर बाई क्रुक चाहिँ पहिला चाहिँ सुगर कन्ट्रोल हुनै पर्यो। सुगर कन्ट्रोल नभइकन अब तपाईँको अरू कुरा हुँदैन, त्यही कारण किडनी झन् बिग्रिँदै जान्छ, झन् अप्ठ्यारो हुन्छ। अनि साथसाथै तपाईँको पिसाबमा प्रोटिनको मात्रा कम भयो भने यो क्रिएटिनको मात्रा पनि बढ्दैन। त्यसकारण म सबै श्रोताहरूलाई के भन्न चाहन्छु भने
डायबिटिज हुनसाथ किडनी रोग लाग्दैन। यदि डायबिटिज भएर किडनी रोग लागिहाल्यो पनि डायलिसिस गर्नुपर्ने अवस्था एकदम आउँछ, तर त्यसलाई चाहिँ हामीले कन्ट्रोल गऱ्यो भने आजीवन नआउन सक्छ। त्यस कारण यो कुराहरू चाहिँ तपाईँहरूले एकदम याद गरिदिनुहोस्। त्यही भने अब अर्को यसमा म के थप्न चाहन्छु भने उपचार गर्न सकौँला। अब पछि बिग्रेर उपचार गर्नतिर हामी फोकस नेपालीहरू सबैजना त्यसमै हुन्छ। त्योभन्दा पनि नबिग्रिएर या नबिग्रिन दिनको लागि चाहिँ अगाडि बढ्नु पऱ्यो होइन। जुन म बारम्बार भन्छु, हाम्रो स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको मेन हाम्रो जुन मार्क इन्टरनेसनलले इनिसिएटिभमा गरेको छ त्यसको पनि हाम्रो मेन धारा नै प्रिभेन्सन इज बेटर देन क्योर होइन। जुन रोग लागेर अप्ठ्यारो भइसकेपछि मेरो आमा, मेरो बुवा, मेरो यस्तो घर परिवार, हाम्रो आर्थिक स्रोत, यस्तो धेरै बहानाहरू या धेरै गुनासोहरू हुन्छ। त्यो कुराहरू हामीले जुन प्रिभेन्सनतिर भने नलाग्न दिनलाई होइन। एउटा 30-40 वर्ष काटिसकेपछि हरेक वर्ष या हरेक 2-2 वर्षमा सुगर, प्रेसरहरू यिनीहरू जाँचहरू गरिराख्ने, रेगुलर हेल्दी हुनुहुन्छ भने पनि रेगुलर चेक गर्ने, किनभने थाहा हुँदैन के कस्तो छ भनेर है। त्यही कारण अब सुगर लगाइसकेका मान्छेहरूलाई चाहिँ टाइम 3-3 महिना 6-6 महिनामा किडनीको जाँच गराइराख्ने होइन। यिनीहरू गर्दा पैसा अलिअलि खर्च त हुन्छ, तर यिनीहरूको खर्च चाहिँ एकदम कम हुन्छ। जुन बिग्रिएर पछि डायलिसिस गर्नुपर्ने, ट्रान्सप्लान्ट गर्नुपर्ने या औषधिहरूको उपचार भन्दा चाहिँ यसको खर्च चाहिँ एकदम कम र राम्रो हो है। कारण त्यो कुरा भन्छ। अब साथसाथै म डायलिसिस त अब गभर्मेन्टले फ्री गरिदिइहालेको छ, त्यस कारण डायलिसिस गर्नु पऱ्यो भने पनि त्यसमा चाहिँ के फरक पर्दैन। तर मैले भनिहालेँ खालि डायलिसिस गभर्मेन्टले फ्री गरेर मात्र हुँदैन। जुन एउटा अरू औषधिहरूको आर्थिक भार, जुन अरू भन्दा पनि मानसिक भार होइन, एउटा स्ट्रेस लेभल हाई हुने, त्यो कुराहरू पनि एउटा बुझ्नु एकदम जरुरी छ। यो भन्दै राजेशजी र हाम्रो जुन विकासजीले सोध्नुभएको प्रश्नहरूको यही अन्त गर्न चाहन्छु। कारण मैले अब फेरि लास्टमा चाहिँ डायबिटिज, यो वर्ल्ड डायबिटिज डेको अवसरमा पारेर चाहिँ डायबिटिज किडनी बिग्रिने एकदम प्रमुख कारणमध्येको एउटा हो। त्यसकारण तपाईँ डायबिटिज कन्ट्रोल गर्नुहोस् होइन। अब ड्राइभर पहिला सबैभन्दा फर्स्टमा चाहिँ के भन्छ स्क्रिनिङ, सुगर लागेको छ कि छैन भनेर पहिला जाँच गर्नु। सुगरको पनि धेरै कारणहरू छ है। हामीले जुन अहिले हेर्दा चाहिँ 4वटा सुगरको कारणहरू जुन स्टेजहरू भनेर निकालेको छ। त्यो भनेको एउटा चाहिँ साइलेन्ट होइन, एउटा चाहिँ साइलेन्ट, एउटा केही नभएको भने चाहिँ पहिला चाहिँ त्यही किडनीहरू जुन मैले अघि भने सुन्नेको जस्तो त्यो साइलेन्ट स्टेजहरू हुन्छ। त्यसमा थाहा हुँदैन तपाईँको यो रिस्क फ्याक्टर्सहरू जुन छ नि, मैले अघि मेटाबोलिक सिन्ड्रोमहरू अलिक मोटो हुन्छ, एकदम मान्छे पातलो छ तर सेडेन्टरी लाइफ छ होइन। म पातलो छु मलाई डायबिटिज के होला भने त्यो पनि होइन। एकदम पातलो मान्छेको पनि कोलेस्ट्रोल लेभल हाई भइरहेको हुनसक्छ। सेडेन्टरी खेलकुदहरू खेल्ने केही छैन, एक्सर्साइज केही छैन, स्मोकिङ गर्नुहुन्छ, एल्कोहल गर्नुहुन्छ, यु आर अल्सो इन रिस्क। त्यो सबै एउटा डायबिटिजको भनौँ न एउटा कारण मध्येमा जुन हामीले फर्स्ट स्टेजमा चाहिँ जुन रिस्क फ्याक्टर्सहरू मध्येमा उहाँहरू पर्नुहुन्छ। दोस्रो चाहिँ प्री डायबिटिक भन्छौँ हामीले। प्री डायबिटिक हुँदा चाहिँ डायबिटिज लेभल त होइन, तर डायबिटिजभन्दा अलिकति माथि भनौँ लेभलमा छैन। त्योभन्दा डायबिटिजको जुन हामीले जाँच गरेर गर्छौँ त्योभन्दा अलिक कम मात्रामा छ, तर जुन नर्मलभन्दा अलिकति बढी छ। त्यो कुराहरू भने चाहिँ उहाँलाई चाहिँ अहिले राम्रोसँग कन्ट्रोल गरेन, जुन खानपिनहरू एक्सर्साइजहरू गरेन भने चाहिँ डायबिटिज हुने चान्स बढी हुन्छ। त्यो भयो। तेस्रो नम्बरमा चाहिँ डायबिटिज भइहाल्यो। जुन हाम्रो डायबिटिज भने चाहिँ अब सुगर जाँच गर्दा सुगरको लेभल हाई यता भयो, त्यो डायबिटिज भयो। चौथो नम्बरमा आउँछ कम्प्लिकेसन लेभल, भने चाहिँ डायबिटिज भइसकेपछि त्यसले चाहिँ असर गरेको अरू किडनीमा, हाम्रो त अब किडनीमा असर गर्यो या हार्टमा असर गर्यो, त्यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो। कारण यो 4वटा कुरा हुन्छ। त्यस कारण डायबिटिज र किडनीको एकदम भनौँ न लिङ्क एकदम छ। त्यस कारण यदि तपाईँ डायबिटिज कन्ट्रोल गर्नुभयो भने किडनी रोग लाग्न चान्स कम हुन्छ। त्यस कारण प्लिज म फेरि भन्छु प्रिभेन्सन इज बेटर देन क्योर। तपाईँ आफ्नो परिवारहरूको उहाँहरूको चाहिँ रेगुलर चेकअपहरू चाहिँ गराइराख्नुहोस् होइन। नजिकको डक्टरसँग गएर परामर्श लिनुहोस्, या आजकल त क्लिनिकहरू हस्पिटलहरू धेरै ठाउँमा छन्, उहाँहरू सुविधाहरू लिने हो। पछि गएर ट्रिटमेन्ट गर्नुभन्दा अगाडि नै तपाईँले प्रिभेन्सन लिन सक्नुभयो भने बेटर हुन्छ। अहिले त सुगर त तपाईँको 12-13 वर्षको बच्चाहरूलाई पनि देखेको छ होइन। 19 वर्षको मान्छेलाई हार्ट एट्याक भएर एक्सपायर हुनुभएको छ होइन। 14-15 वर्षको डायलिसिस गर्ने अवस्थाहरू छ। त्यस कारण हेल्थलाई चाहिँ नेग्लेक्ट नगरौँ। हेल्थ इज वेल्थ भन्छ हाम्रो बाउबाजेले, त्यो चाहिँ रेगुलरै हो। हेल्थमा राम्रोसँग आफ्नो इन्भेस्ट आफ्नो बच्चाहरूमा सबैभन्दा राम्रो चाहिँ दुईवटा कुरै भन्छु म, आफ्नो साथीभाइ आफ्नो परिवारलाई पनि भनिरहेको हुन्छु। एउटा चाहिँ हेल्थमा इन्भेस्ट गर्नुहोस्, एउटा चाहिँ एजुकेसनमा इन्भेस्ट गर्नु। यो दुईवटा कुरामा गऱ्यो भने तपाईँ राम्रो हुन्छ, तपाईँको परिवार राम्रो हुन्छ, तपाईँको परिवार राम्रो, तपाईँको समाज राम्रो हुन्छ, अनि नेपाल राम्रो हुन्छ। नमस्ते।